यो चाहिँ रेन्डर भइहाल्यो है। यता हेरौँ है, यो रेन्डर गर्न भइहाल्यो। यो चाहिँ इन्भाइरोमेन्ट है, इन्भाइरोमेन्ट विथ स्काई। यो चाहिँ ब्याकग्राउन्ड कलर ब्याकग्राउन्ड भइहाल्यो। यो ब्याकग्राउन्ड कलर यसरी, जस्तै ब्याकग्राउन्डको यो ब्याकग्राउन्ड कलर चेन्ज गर्नलाई जस्तै मैले यो क्लिक गरेँ हैन, मेन कलर यहाँ आउँछ है हाम्रो। अनि यहाँ यो ओके गर्नलाई यही क्लिक गर्दा चाहिँ ठ्याक्क यो आयो के। अनि कलर पनि जस्तै कहिलेकाहीँ हामीलाई सनसेट गर्ने बेलामा येल्लोइस ब्याकग्राउन्ड चाहिने हुन्छ हैन, सन कलरमा येल्लो गरेर अलि येल्लोइस गरेर यसो गऱ्यो भने अलि येल्लोइस ब्याकग्राउन्ड आउँछ है। यो ब्याकग्राउन्ड पनि अलि यस्तो यस्तो होला मेरो विचारमा, समथिङ यस्तो यस्तो ब्याकग्राउन्ड। यो सन कलर चेन्ज गऱ्यो भने चाहिँ सनलाई यो यसमा यो सन कलर जस्तो कलर छ त्यस्तै लाइट आउँछ है। हेज भइहाल्यो, यो भइहाल्यो हैन। अनि अर्को भनेको जस्तै हामीले हिजो गरेकोमा हेमिस्फेरिकल स्काई गरेर यो इमेज सेलेक्ट गरेको हैन, यो बाहेक यहाँ फिजिकल स्काई गरे पनि हुन्छ है। फिजिकल स्काई गऱ्यो भने नर्मल जस्तै विदाउट क्लाउडको स्काई आउँछ है। यो टर्बोडिटी 1 गऱ्यो भने यहाँ चेन्ज आउँछ है। ल चेन्ज टर्बोडिटी 2 नै गरेर, यो भनेको क्षितिज हो के, कस्तो कलरको क्षितिज राख्ने भन्ने कुरो हो के है। अनि सन कलरमा म अहिलेलाई व्हाइट राख्छु है, व्हाइट। ल यही भयो है, यसरी चेन्ज गर्न सकिन्छ। अब यिनीहरू भनेको हिजो नै यो स्काई कलर त्यही हो, हिजै जस फिजिकल स्काई पनि युज गर्न सकिन्छ। नर्मल हामीले डाइरेक्ट गर्ने भने फिजिकल स्काई युज गर्छौँ है। अब त्यसपछि हाम्रो आज यो टेम्प्लेट यो भयो है। अब म एकचोटि यो रेन्डर गर्छु के। अनि एभ्री टाइम रेन्डर गर्नको लागि यिनीहरू क्लोज गरिराख्नु जरुरी छैन है। यिनीहरू यसरी यसरी क्लोज गरिराख्नु जरुरी छैन है। यहाँ सेटअप गर्ने बित्तिकै यतिकै रेन्डर गरे पनि हुन्छ है। ल फिजिकल स्काईमा मैले रेन्डर गरेँ है। मैले चाहिँ यो भ्यू किन लिएको भनेदेखि यसमा यो मिरर वाटर सबै इलिमेन्ट भएर मैले यो लिएको है। यसमा चाहिँ मैले चाहिँ सानो गरेँ, मैले पनि डाउनलोड गरेको है यो 3D बाट। अब मेटेरियल एडिट गर्न चाहिँ यो पिक टुल छ नि, यहाँ पिक मेटेरियल यो क्लिक गर्ने। अब फर्स्ट हामी के गर्छौँ भनेपछि यो मेन कुरो यो हाम्रो मोस्ट अफ बिल्डिङको यही पार्ट छ है। टेम्प्लेटमा जान्छौँ, स्टोनमा जान्छौँ, यो नेचुरल स्टोनमा क्लिक गरेँ है। कलर स्केचअप भइहाल्यो। अहिले यसमा स्केचअप कलर यो बम्प को मिनिङ भनेपछि बम्पको मिनिङ थाहा छ मलाई। बम्प भनेको उठ्नु हो कि जस्तै हाम्रो अब यहाँ हेर है, यहाँ देखिन्छ। जस्तै मैले यसलाई बम्प भने स्केचअपै गऱ्यो भने के हुन्छ भने चाहिँ यहाँ अलिकति उठेको आउँछ के। जस्तै साइज मैले यसलाई बढाएर 5 होइन, यसको डेप्थ र ऊ चेन्ज हुन्छ के। जस्तै अलिकति कस्तो हुन्छ मैले 10 राखेँ। अलिकति यो जस्तै अलि रियलिस्टिक देखियो नि त। जस्तै यो 10 राख्नु र 1 राख्नुमा फरक छ नि है। यो अलि यसको यो जुन डार्क पार्ट अलि भित्र गएको जस्तो देख्छ, यो लाइट यो इनरको पार्ट चाहिँ अलि माथि आएको जस्तो देख्छ के। बम्प भनेको त्यही हो के। मैले नर्मल अलि 3 राखेँ है। यसमा मैले स्केचअपै राखेँ। अनि आइओआर भनेको इन्डेक्स अफ रिफ्र्याक्सन छ, यो चाहिँ लाइटिङसँग सम्बन्धित हो के। साइडनेस मलाई चाहिएन, मैले यसलाई अहिले 5 मात्र राखेँ है, त्यस्तो चाहिएन। अनि यहाँ यो अल्फा भनेको ट्रान्सप्यारेन्सी रहेछ के है। ट्रान्सप्यारेन्सी हाम्रो
अब 100% भयो भने चाहिँ लेस ट्रान्सप्यारेन्सी भयो, जेरो ट्रान्सप्यारेन्सी। यदि मैले यसलाई मानौ 2 राखे भने सरी यसलाई हामीले 2 राखे भने यहाँ हेर ट्रान्सप्यारेन्ट भयो नि है। त्यसैले मैले यसलाई 100 राख्छु है, 100 इन्टर यति भयो। अब यसलाई मैले डाइरेक्ट यति गरिसकेपछि मैले यहाँ रेन्डर गर्छु कि रेन्डर गरी हेर्छु के चेन्ज आउँछ है। रेन्डर कम्प्लिट यहाँ है, अहिलेको र यसमा केही चेन्ज आयो होला, देख्न त देखिएन है। अलिकति यो लो प्लस राखेर मैले रेन्डर गर्छु। अब यसमा चाहिँ यसमा कलर गरे पनि हुन्छ के, बम्पमा कलर गरे पनि हुन्छ। यो चाहिँ यो कलर चाहिँ बम्प भएर आउँछ के। अनि पर्पेचुअल गरे पनि हुन्छ। म पर्पेचुअल पनि गरेर देखाउँछु है, अर्कोमा चाहिँ गरेर देखाउँछु। जस्तै अब हामी यो सेलेक्ट गरौँ, रुफ सेलेक्ट गरौँ, रुफ सेलेक्ट गरे है। मेरोमा पेन युज हुँदैन, हाम्रो रुफ यस्तो छ है, यस्तो रुफ। अघि हामीले यो बम्पा स्केचअप युज गरेको, अहिले हामी पर्पेचुअल युज गरौँ है। सरी प्रोसिड्युअल प्रोसिड्युअल युज गरौँ। यसमा चाहिँ टेक्सचरहरू आउँछ के, जस्तै अहिले ब्रिक टेक्सचर युज गरेको छ। यसमा वुड टेक्सचर पनि युज गर्न मिल्छ। वुड यहाँ वुडको जस्तो लाइन आयो नि, यो भन्दा पनि एकछिन ल यसमा देखायो भने अलिक क्लियर हुन्छ। प्रोसिड्युअल वुड है, यस्तो वुड टेक्सचर आउँछ के। अब यो साइज बढाउने यहाँबाट बढाउन मिल्छ। जस्तै अब यसलाई मैले 5 राख्यो भने यो अलिकति डार्क हुन्छ के। अब यो पनि चेन्ज गर्न मिल्छ हाम्रो। यहाँ गएर जस्तै हाई कलर र लो कलर भन्ने छ क्या यसमा। अनि रफनेस बढाउन मिल्छ। जस्तै 5 यहाँ चेन्ज हुन्छ है। ओके, यो रफनेस बढाउन भएन, 1 राखौँ। फ्रिक्वेन्सी भनेको यो लाइनको फ्रिक्वेन्सी हो के। यो लाइन कतिचोटि रिपिट गर्ने भन्ने हो के। जस्तै मैले 10 चोटि भयो भने यो लाइन धेरै रिपिट हुन्छ होला है। देन यदि मलाई यो लाइन यसरी होइन यताबाट चेन्ज गर्न मिल्यो भने, जस्तै यो लाइनको डिरेक्सन चेन्ज पनि गर्न मिल्छ के। यो चाहिँ यो भ्यालु होला मेरो विचारमा। यिनीहरू यो भ्यालु यो भ्यालु चेन्ज गर्यो भने चेन्ज हुन्छ कि, चेक गरौँ है। ओके, 2 गरौँ त। जस्ट यो डिरेक्सन चेन्ज भइरहेछ है। 2 गरौँ, क्लियरली चाहिँ देखिरहेको छैन। एकचोटि 2 गरौँ। इटरेसन रफनेस फ्रिक्वेन्सी 4 गरौँ, 0। भएन है, यो चेन्ज भएन। यहाँ होला एक्स एक्सिस गरौँ, चेन्ज भयो है डिरेक्सन। वाइ एक्सिस गरौँ, डिरेक्सन चेन्ज भयो है यसको। अहिलेको लागि हामी जेड एक्सिस नै राखौँ। यो इटरेसन भनेको के हो, 1 राखौँ। यो भनेको स्मुथनेस हो है, 10 राखौँ। ओके, यो सर्फेसको स्मुथनेस भयो। अहिलेलाई हामी 2 राखौँ। यहाँ अरू पनि छ हैन, यस्तै गरी हो। अब यो ओके राखौँ। यो लो भ्यालु र हाई भ्यालु पनि चेन्ज गर्न सकिन्छ। जस्तै मलाई यो एकदमै डार्कनेस घटाउने भए मैले यहाँ मुनि राखेर यो कन्ट्रास्टलाई कम गरेर है।
चेन्ज भएन, अघिको भन्दा चाहिँ कम कन्ट्रास्ट भयो है। ओके गरे, यसमा पनि त्यही हो, यो अल्फा 100% नै भयो। यो अब्जेक्टले स्याडो कास्ट गर्छ, मैले स्याडो कास्टलाई अनटिक गरेँ भने यो यसको स्याडो हट्यो के है, यसरी गर्न सकिन्छ। अब मैले यो गरेँ हैन, भर्खर यसमा गरेँ, अब मैले रेन्डर गरेँ भने यो पार्टमा चाहिँ यो वुडन टेक्सचर आउनु पर्यो। ओके, यो चाहिँ अघि हामीले यो ब्रिकको गरेकोले यसमा आयो है, सरी यसमा चाहिँ वुडन टेक्सचर आयो, यसमा पनि आयो कि अघि हामीले यो यसमा वुडन टेक्सचर आइरहेछ है। अब मलाई यो यसमा चाहिँ यो जेड डिरेक्सन हैन, यो एक्स डिरेक्सनमा चाहियो भने ओके रेन्डर गरौँ, यो हामी चेन्ज गर्छौँ फेरि। ल चेन्ज भयो है, यसरी चेन्ज गर्न सकिन्छ। अब हामी चेन्ज कुन गर्छौँ भने चाहिँ यसको गर्छौँ है, यसमा यो ब्रिक टेक्सचर भएकोले यहाँ ब्रिक टेक्सचर आयो के। अहिले हामीले यसलाई स्केचअपै गरौँ अनि रेन्डर गरौँ। भाइ अब हामीलाई मेन कुरा हामीलाई यो यसको यो विन्डोमा भएको ग्लास जस्तो देखिरहेको छैन है। यसको लागि हामी यो विन्डो यो सिलेक्ट गरेर हामी विन्डोमा ग्लासमा सिलेक्ट गर्छौँ हैन। ग्लासको मटेरियल यो भयो, यहाँ हामी ग्लास गरेर नर्मल इयर ग्लास गरौँ। ओके, त्यसपछि हामी यसलाई स्केचअपै गरौँ है। यो अनि स्केचअपमा गएर यो अल्फा भन्ने 50 छ, यसलाई हामी 10 जति राखौँ है। 10 जति राखेर चेक गरौँ। अनि यहाँ एडभान्समा गएर यो कास्ट स्याडोलाई अफ गरौँ है, हाम्रो ग्लासको लागि चाहिँ स्याडो नराखौँ। ओके, अब एकचोटि रेन्डर गरी हेरौँ है। अहिलेको भन्दा अलिकति रियलिस्टिक आयो है, रिफ्लेक्सनहरू आइरहेछ। यसरी चाहिँ चेन्ज गर्न सकिन्छ। अब यो उले यो रिजल्टले अलि चित्त बुझेन भने अलि चेन्ज गरौँ। जस्तै मलाई समथिङ यस्तो खालको गर्ने हो भने चेन्ज गरौँ न। ल भाइ यो सकिसकेपछि हामी अब यो एकचोटि यो पानी सरी यो पानीलाई अलिकति रियलिस्टिक देखाउन खोजौँ। यो सिलेक्ट गरेँ, टेम्प्लेटमा गए, यहाँ लिक्विड भन्ने छ, वाटरमा क्लिक गरेँ। ओके, यहाँ आयो। अब यसलाई हामी ओके यसलाई पनि 10 राखौँ है। यहाँ चाहिँ यस्तो देखे पनि यो भनेको ट्रान्सप्यारेन्सी हो के। 10 राखौँ अनि एडभान्समा गएर कास्ट स्याडोलाई अफ गरौँ। यहाँ गएर स्केचअप गरौँ, यसो ट्राई गरौँ है। ल है, यो अलिकति यसमा रिफ्लेक्सनहरू देख्न थालेछ है। अब यसमा यो धेरै चलाको पानी जस्तो हो। यसको साइज कम गर्यो भने, साइज मानौँ 0.2 गर्यो भने यो अलिकति शान्त खालको पानी बन्छ होला सायद है। अथवा 0.1 गरौँ, 0.01 गरौँ न। यसरी गर्न सकिन्छ है। अब यसमा उड छ,
अनि अरू पनि मेटेरियल छ त्यसरी चेन्ज गर्न सकिन्छ।